नमस्कार, म क्षितिज सुवेदी। तपाईलाई आज यो क्लासमा चाहिँ यो सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको कुरा गर्दैछु र यो प्रब्लमहरु सल्भ गराउँछु। डिटेली क्वेशन सल्भ गराइदिन्छु सबै टाइपको। इन्सम हेर्नुस् कस्तो लाग्यो कमेन्ट पनि गर्नुस् है। अब यहाँनिर फर्स्टमा चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट भनेको कस्तो भन्दा यदि तपाईले सिम्पल इन्ट्रेस्टमा चाहिँ सर्टेन एमाउन्टको इन्ट्रेस्ट मात्र तिर्दै जानुहुन्छ, कम्पाउन्डमा चाहिँ इन्ट्रेस्टको पनि फर्दर इन्ट्रेस्ट तिर्नुहुन्छ। सपोज तपाईले कसरी भने 1000 रुपैयाँ चाहिँ के लिनु भएको थियो, लोन लिनु भएको थियो। सिम्पल इन्ट्रेस्टमा भन्यो 10% को दरले भन्यो भने पहिलो वर्ष कति तिर्छ, पहिलो वर्ष 100 तिर्छ, फेरि अर्को वर्ष नि कति तिर्छ, 100 नै तिर्छ, अर्को वर्ष नि 100 नै तिर्छ। तर के हुन्छ भन्दा कम्पाउन्डले हुन्छ पहिलो वर्ष त सेम भइहाल्यो 10% अनुसार कुरा 100 तिर्छ। अब अर्को वर्ष चाहिँ 1000 को 100 होइन के 1100 को चाहिँ 10% तिर्छ, अब 110 तिर्नु पर्यो। त्यसरी अर्को चोटि चाहिँ यो 1000 र 110 भनेको 1110 को चाहिँ तिर्न पर्यो भनेपछि 132 यसरी चेन्ज हुँदै जान्छ। किनभने त्यो इन्ट्रेस्टको पनि तिर्न थाल्छ के। पहिला यसमा चाहिँ 1000 को मात्र तिर्ने हो, प्रत्येक वर्ष तेरो 100 100 100 100 हुँदै गयो। यसमा चाहिँ के हुन्छ पहिलो वर्ष 1000 को तिर्यो 10% भनेपछि 110 आयो। अब त्यो 1000 र 110 को नि तिर्न पर्छ, 1000 को नि तिर्न पर्छ भनेपछि 1110 हो। फेरि अर्को चोटि तिर्दा त्यो 1110 कै तिर्न पर्यो भनेपछि इन्ट्रेस्टको पनि तपाईले इन्ट्रेस्ट तिर्दै जानुहुन्छ भने त्यस्तोलाई चाहिँ के भनिबो कम्पाउन्ड इन्ट्रेस्ट भनिबो। अब यहाँ कसरी फर्मुला हुन्छ भने सिम्पल इन्ट्रेस्टको लागि त एसआई भनेको PTR/100 अथवा टी को लागि n, यहाँनिर फर्मुलामा कम्पाउन्डमा n लेख्ने भएर n लेख्दा भयो P × n × R/100। कम्पाउन्डको लागि चाहिँ कुरा गर्यो नि CI = P 1 + R/100 को पावर n - 1 भयो। तपाईको यो चीज चाहिँ इयरली तिर्यो भने यदि इयरली चाहिँ इन्ट्रेस्ट तिर्छ भने है, त्यही सट्टा तपाईले के हुन्छ एमाउन्टको लागि कुरा गर्नुहुन्छ भने एमाउन्ट भनेको चाहिँ कसरी आउँछ त, एमाउन्ट भनेको यो तपाईको P + I हो हैन, प्रिन्सिपल र इन्ट्रेस्ट जोड्दाखेरि। तर अब यो अमाउन्ट चाहिँ कसरी आउँछ P 1 + R/100 को पावर n। यो एनुअलको केसको लागि एनुअल अथवा इयरली भन्यो भने त्यही चाहिँ तपाईलाई सेमी एनुअली अथवा हाफ इयरली भनेर कुरा गर्ने। एकचोटीमा कतिचोटी, एक महिनामा कतिचोटी इन्ट्रेस्ट तिर्नुहुन्छ, दुई चोटी, 6 महिनामा गरेपछि दुई चोटी हुनुभयो। तर यहाँ रेटलाई R/200 2n यहाँ हुने भयो, यो -1 भयो। अनि एमाउन्ट भने चाहिँ 1 + R/200 2n मात्र हुनुभयो। त्यही सट्टा क्वार्टरली भन्यो भने क्वार्टरलीको लागि P 1 + R/400 एक वर्षमा 4 चोटि तिर्नुहुन्छ, तर 4n - 1 गर्यो। र एमाउन्टको लागि कुरा गर्ने P 1 + R/400 4n भयो। किनभने तपाईले रेट चाहिँ एनुअली भनेर कुरा रहन्छ नि, सेमी एनुअल बुझाउने भने त एक वर्ष लागेको R भयो त, दुई चोटि बुझाउँदा त R/2 भयो, 4 चोटि बुझाउँदा R/4 भयो। अब यदि मन्थली भन्यो भने R/1200 अनि 12n हुन्छ, यो कन्डिसन भयो। र कहिलेकाहीँ तपाईलाई के हुन्छ भने तपाईले सर्टेन ड्युरेसन 5 वर्षको लागि चाहिँ लोन लिनुभयो, अनि 5 वर्षको लागि लोन लिँदाखेरि पहिलो 2 वर्ष चाहिँ 80% तिर्ने, अनि 1 वर्ष 80% तिर्ने, अनि बाँकीलाई चाहिँ 80% तिर्ने। फरक इन्ट्रेस्ट रेट भयो भने चाहिँ कसरी हुँदो रहेछ त, इफ इन्ट्रेस्ट फरक भने P 1 + R/100 हो पहिलो वर्षको लागि। दोस्रो वर्षको लागि अब कुन चाहिँ कति वर्षसम्मको लागि रहेछ n2 भने R2 1 + R/300 n3। यो एनुअलीको केसलाई भयो है, सिम्पल छ। यदि तपाईले डिफ्रेन्ट रेटमा लिनु नि P 1 + पहिलो रेट कति वर्षको लागि n1 वर्षको लागि, दोस्रो रेट कति वर्षको लागि n2 को लागि, तेस्रो रेट कति वर्षको लागि n3 को लागि। यस्तो हुँदै जान्छ जतिसम्म लेख्न पायो। यो तपाईको के केस भने एनुअली भने। यदि सेमी एनुअल हुन्छ नि यहाँ 2 यसरी 2 लेखिने भयो 200 यहाँ 2 यहाँ 2। यदि क्वार्टरली भने यहाँ 4 अनि यहाँ पनि तल 4। यस्तो टाइप यो फर्ममा मैले मिनिङ बुझाएको छु। यो यति मिनिङ बुझिसकेपछि अब हामी न्युमेरिकल गर्छौँ। र न्युमेरिकल गर्दा तपाईँले के याद गर्नुपर्छ नि, जहिले पनि सिम्पल इन्ट्रेस्ट भन्दा कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ, किनभने ब्याजको पनि ब्याज आउँदै जान्छ। अनि त्यसपछि तपाईँको इयरली भन्दा सेमी एनुअली अथवा हाफ इयरली ठुलो हुन्छ, हाफ इयरली भन्दा क्वार्टरली ठुलो हुन्छ। भनेपछि यसरी टाइपले क्वेसन हुन्छ। अब हामी क्वेसन सल्भ गर्नेतिर जान्छौँ। अब मसँग यहाँनिर फर्स्ट क्वेसन चाहिँ, अब यो क्वेसन सल्भ गरिरहँदाखेरि चाहिँ के हुन्छ नि, म एउटा क्वेसन सल्भ गर्छु नि, त्यस्तै रिलेटेड क्वेसन तपाईँलाई देखाउँछु, त्यो तपाईँले सल्भ गर्नु होला। प्लस क्यालकुलेसन पार्ट पनि कहिलेकाहीँ मिस्टेक भइरहन सक्छ, त्यो क्यालकुलेसन तपाईँले सँगसँगै गर्दै जानु होला। यहाँनिर सुरुवातमा क्वेसन छ फाइन्ड द सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अन ₹5000 फर 2 years एट 10% पर एनम भन्यो। पछि फाइन्ड द सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि मलाई यहाँनिर प्रिन्सिपल दिइरहेको छ P = कति त 5000, अनि त्यसपछि कति टाइमको लागि n भनेको 2 years को लागि कुरा गरिरहेछ, अनि रेट कति छ त 10% छ। भनेपछि फाइन्ड एउटा सिम्पल इन्ट्रेस्ट भनेको थियो एसआई भनेको P/n/R/100। सो 5000 * n भनेको 2 र R भनेको 10/100 गर्दा यो आउनुभयो कति त यो ₹1000 हुनुभयो। त्यसै गरी अब अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। पछि CI भनेको चाहिँ कति हुनुभयो त फर्मुला P 1 + R/100 को पावर n - 1। P भनेको 5000, 1 + R भनेको रेट थियो 10%/100 को पावर 2 इयर को लागि
-1 यसरी गर्दा 5000 यो 1 प्लस 10 यो 1.1 को पावर 2 -1 यो भनेको 5000 अनि यो 1.21 -1 यो गर्दा 5000 इन्टु 0.21 यो भनेको 1050 यसरी हाम्रो यो रुपिसमा है। तपाईले कहिलेकाहीँ अब यहाँ राउन्डिङ कतिले गर्नुहुन्छ त्यो अनुसार तपाईको तलमाथि नम्बर आउन सक्छ। अब नर्मली पोइन्ट पछाडि कति डिजिट राख्नुहुन्छ त्यसले डिटरमाइन गर्छ है एन्सरमा फेरि अलिकति तलमाथि हुन सक्छ। त्यसपछि अर्को नम्बरको क्वेसन हुन्छ फाइन्ड द एमाउन्ट अन ₹20,000 एट 5% पर एनम फर 3 years व्हेन CI रिकर्न भनेको छ इयरली भनेको छ अर्को चाहिँ के भन्छ हाफ इयरली भनेको छ। अब यहाँनिर एमाउन्ट कति भयो त एमाउन्ट 20,000 भयो कति पर्सेन्टमा 5% मा भनेको छ 3 इयरली भनेको छ हैन। अब त्यो 3 इयरली चाहिँ के थियो त 3 इयर्सको लागि थियो 5% थियो भने हाफ इयरली कति इन्ट्रेस्ट हुन्छ भनेको छ हैन। एमाउन्ट भनेको छ एमाउन्ट भनेपछि प्रिन्सिपल प्लस इन्ट्रेस्ट हैन यो सोध्या भनेपछि अनि एउटा हाफ इयरलीको लागि एउटा इयरलीको लागि हाफ इयरली लागि क्वार्टरली सबैको लागि सोधेको छ भनेपछि यसको लागि क्वेसन गरौँ। अब यसमा हामीलाई प्रिन्सिपल थियो 20,000 रेट 5% र इयर 3 इयर दिएको छ भनेपछि सुरुवातमा इयरलीको लागि कुरा रहेछ यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ कम्पाउन्डेड हैन। इयरलीको लागि एमाउन्ट कति एमाउन्ट पुग्छ भने हो P 1 + R/100 को पावर n P भनेको 20,000 1 + 5/100 को पावर 3 यो 20,000 अनि इन्टु यो 1.05 को पावर 3 यसको भ्यालु तपाईले क्यालकुलेटर थिच्नु होला यसको भ्यालु आउँदो रहेछ 23,152.5 रुपीस कति पुग्छ भन्ने सोध्यो फाइन्ड द एमाउन्ट अन भनेको छ कति एमाउन्ट पुग्छ भन्ने हो। इयरली पछि अर्को हाफ इयरलीको लागि चाहिँ एमाउन्ट भनेको फर्मुला कसरी हुन्छ P 1 + R/200 को पावर 2n P भनेको त्यही 20,000 1 + R भनेको तपाईको 5/200 को पावर 2 इन्टु 3 इयर्स हुन्छ 2 इन्टु 3 यो 20,000 इन्टु यो हुन्छ तपाईको 1.025 को पावर 6 यो गर्दा यसको रुपिस आउँदो रहेछ 23,193.86 यो हाफ इयरको लागि हो। अब त्यसै गरी तपाईले अर्को सोधेको छ क्वार्टरली कुरा गर्दा चाहिँ कति पुग्छ त एमाउन्ट P 1 + R/400 को पावर 4n P भनेको तपाईको 20,000 1 + R 5/4000 को पावर यो 4 इन्टु 3 पछि यसको सल्भ गर्नुस् यसको सल्भ गर्दा चाहिँ 23,215.09 रुपिस यो अनुसार तपाईले गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को क्वेसनमा चाहिँ तपाईले कसरी कुरा गरेछ भन्दा फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट अन ₹25,000 फर 2 years एट 10% पर एनम इफ द इन्ट्रेस्ट इज कम्पाउन्डेड एउटा इयरली भन्यो हाफ इयरली भन्यो क्वार्टरली भन्यो सेम क्वेसन छ यो तपाईले गर्न सक्नुहुन्छ। क्वेसन सल्भ गर्नुस् कति आन्सर आयो कमेन्ट गर्नु होला। त्यसै गरी अब अर्को क्वेसनमा चाहिँ कसरी हुनेछ यो 4 को ए मा व्हाट सम विल अमाउन्ट टु ₹5,000 इन 10 years एट 5% कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। व्हाट सम विल अमाउन्ट टु ₹5,000 कति रुपियाँ चाहिँ 5,000 पुग्छ बन्छ भने एमाउन्ट हुन्छ भनेर सोध्यो इन 10% एट 5% पर एनम कम्पाउन्ड इन्ट्रेस्ट भन्ने कुरा रहेछ पछि यसको लागि कुरा गरौँ। अब यहाँ हामीलाई भनेको छ व्हाट सम विल अमाउन्ट भन्यो अमाउन्ट टु ₹5,000 चाहिँ एमाउन्ट भयो फर 2 years हैन व्हाट सम विल अमाउन्ट टु ₹5,000 इन 10 years यान इक्वल्स टु 10 years एट 5% पर एनम भनेको छ कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ। अब कति रुपियाँ P सोध्यो तर P इक्वल्स टु वाट मैले पनि कुरा गरेँ A इक्वल्स टु P 1 + R/100 को पावर n भयो। अब मलाई यहाँनिर सोध्यो P कति 5,000 यो त भइहाल्यो P को ठाउँमा P नै छोडी 1 + R/100 को 5/100 को पावर 10 भयो P यो गर्दा 1.05 को पावर 10 अब यो 1.05 लाई मैले क्याल्कुलेट नगरिकन सिधै यता ल्याएर राख्दै यो है किनभने यो त आउँदा डिभाइड हुन्छ तपाईले यहाँ राउन्डिङ गर्नुला त्यही अनुसार कुरा गरे सिधै तपाईले क्याल्कुलेटर 5,000 डिभाइड बाइ 1.05 को पावर 10 दिनुस् आन्सर आउँछ कति त 3069.56 अथवा तपाईले छुट्टा छुट्टै यसको पहिला भ्यालु निकाल्नुस् अनि ल्याएर डिभाइड गर्दा पनि केही फरक पर्दैन है। पोइन्ट पछाडी कतिवटा डिजिट राख्नुहुन्छ त्यसले गर्दा चाहिँ अलिकति फरक पर्छ। त्यसैगरी यसकै बिमा भनेछ व्हाट प्रिन्सिपल विल द कम्पाउन्ड इन्ट्रेस्ट फर 3 years एट 4% एमाउन्ट यति पुग्छ भने हो कि कति रुपियाँ प्रिन्सिपलको चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको रेटमा सिम्पल इन्ट्रेस्ट हो कि कम्पाउन्ड इन्ट्रेस्ट त भन्न पर्यो तर CI भनेर फेरि तपाईले यसलाई CI बुझ्नु होला यतापट्टिको कम्पाउन्ड इन्ट्रेस्ट तरिकाले दिएको भन्नु खोज्छ है सिम्पल इन्ट्रेस्टको तरिकाले दिएको भन्न पर्यो अथवा कम्पाउन्ड इन्ट्रेस्ट तरिकाले एट 4% एमाउन्ट ₹2,812.16 भनेछ
2812.16 कति समको हुन्छ भनेर सोध्यो पी वाट 3 वर्षमा 4% हुँदा अघि भने जस्तै 2812.16 चाहिँ ए भयो पी अननोन थियो 1 प्लस आर भनेको 4/100 को पावर 3 यो भनेको 0.4 को पावर क्यू यो त डिभाइड हुन्छ यो गर्दा 2816.116 डिभाइड बाई 1.04 को क्यू गर्दा यो पी को भ्यालु आएको त 2500। अब यसपछिको क्वेसनमा छ अब यहाँ 5 को एमा चाहिँ गरेछ फाइन्ड द रेट पर्सेन्ट पर एनम रेट सोध्यो पर एनम एट व्हिच अ सम अफ ₹1200 इन्भेस्टेड एट कम्पाउन्ड इन्ट्रेस्ट बिकम ₹1323 इन 2 इयर्स 1200 इन्भेस्ट गर्दाखेरि 2 वर्षमा 1323 हुनको लागि चाहिँ कति पर्सेन्ट पर एनम इन्ट्रेस्ट रेट हुन पर्यो कम्पाउन्ड इन्ट्रेस्टको लागि कुरा गर्दा भनेपछि हामीले त्यो के 1200 इन्भेस्ट गर्यो प्रिन्सिपल 1323 हुन पर्यो एमाउन्ट 2 वर्षमा रेट सोधेको फर्मुला त त्यही पी ए इक्वल्स टु कति भयो त पी 1 प्लस आर अपन 100 को पावर एन ए भनेको 1323 पी भनेको 1200 1 प्लस आर भनेको अननोन अनि 100 को पावर 2 यसलाई ल्याएर डिभाइड गर्नु 1323 अपन 1200 इक्वल्स टु 1 प्लस आर अपन 100 को पावर 2 यसलाई डिभाइड गर्दा तपाईको 1323 डिभाइड बाई 1200 गर्दाखेरि यो 1.1025 आउँदो रहेछ 1 प्लस आर अपन 100 को स्क्वायर। अब यसमा लग लगाउँदा पनि हुन्थ्यो टेकिङ लग अन बोथ साइड गऱ्यो नि अहिले चाहिँ स्क्वायर चाहिँ यता आउँदा कति भयो त 1.1025 को रुट अन्डर भयो 1 प्लस आर अपन 100 भयो यसको भ्यालु है तपाईँ लग लाएर गर्छु भन्दा नि पाइयो यो गर्दाखेरि यसको लागि आउँदो रहेछ यो 1.1025 को रुट अन्डर निकाल्दाखेरि 1.05 आउँछ यसको अनि -1 यो यता आउँदाखेरि आर अपन 100 अब यो सब गर्दाखेरि यो 0.05 इक्वल्स टु आर अपन 100 भयो देयरफोर आर इक्वल्स कति आयो त 5% यसरी यो 5% आयो। यसै गरी अर्को क्वेसन यस्तै कसरी छ भन्दा एट व्हाट रेट पर्सेन्ट पर एनम अ सम अफ मनी डबल इट्सेल्फ इन 17 इयर्स एट सीआई भन्यो भनेपछि हामीलाई यहाँनिर क्वेसनले कसरी दियो भन्दा एट व्हाट रेट पर्सेन्ट अब यो 5 को बिलाई गर्दाखेरि रेट पर्सेन्ट चाहिँ कति भनेर सोध्यो आर इक्वल्स टु व्हाट हैन सम अफ मनी डबल इट्सेल्फ भने चाहिँ यदि पी चाहिँ एक्स भयो भने ए चाहिँ कति हुनु पर्यो त 2x डबल हुन पर्यो रे इन 17 इयर्स भनेको यान भनेको 17 इयर्स भनेर दियो। अब फर्मुला ए इक्वल्स टु पी 1 प्लस आर अपन 100 को पावर एन ए भनेको 2x हुन पर्यो रे पी भनेको कति हुन पर्यो त पी एक्स छ 1 प्लस आर अननोन 100 को पावर एन भनेको 17 अब यो 2x अपन x यो x x क्यान्सल हुन्छ 2 मात्र लेख्दा हुन्छ 1 प्लस आर अपन 100 को पावर 17 यस्तो भइसकेपछि यसलाई के गर्नुस् टेकिङ लग अन बोथ साइड्स यो गर्दाखेरि लग 2 हुने भयो इक्वल्स टु लग 1 प्लस आर अपन 100 को पावर 17 फर्मुला अनुसार लग 2 मैले एकैचोटि तपाईँ लग 2 भनेर क्यालकुलेटर थिचेर भ्यालु लेखे पनि हुन्थ्यो मैले त लग 2 मै छोडेँ यो चाहिँ फर्मुला अनुसार 17 लग 1 प्लस आर अपन 100 भयो। अब यो लग 2 डिभाइड बाई 17 इक्वल्स टु लग 1 प्लस आर अपन 100 भयो। मैले क्यालकुलेटरमा दाइले यसलाई थिचेँ यसको लागि गर्दाखेरि आउँदो रहेछ लग तपाईँ लग 2 को जस्तै भ्यालु निकाल्नु पर्ने 0.0 यसको भ्यालु लेख्नुहुन्छ नि 0. ल एकचोटि लेखौँ 0.30103 हुँदो रहेछ डिभाइड बाई 17 अथवा सिधै लग 2 डिभाइड बाई 17 गरेर आएको भ्यालु लेखे पनि भयो गर्दा लग 1 प्लस आर अपन 100 भयो। यसले डिभाइड गर्दा यो आउँदो रहेछ 0.01771 इक्वल्स टु 1 प्लस लग 1 प्लस आर अपन 100 यो लग यता आउँदाखेरि के हुन्छ एन्टी लग भएर आउँछ एन्टी लग 0.01771 इक्वल्स टु 1 प्लस आर अपन 100। अब तपाईँले यो एन्टी लग भनेको क्यालकुलेटरमा सिफ्ट अनि लग थिच्नुहोस् सिफ्ट लग थिच्दाखेरि यो भनेको आउँदो रहेछ 1.04162 इक्वल्स टु 1 प्लस आर अपन 100 यो यता ल्याएर घट्दाखेरि 1.04162 माइनस 1 इक्वल्स टु आर अपन 100 यो आर अपन 100 भनेको आउँदो रहेछ कता 0.04162 आरले मल्टिप्लाई गर्दा 4.162% यसरी यो कुरा आउनुभयो। अब यहाँ चाहिँ तपाईँलाई लग लगाएर गरेँ मैले
यसमा लग लगाएको थिएन हैन, यहाँ स्क्वायर सिधै थियो, यसमा पनि लग लगाउन मिल्छ। अथवा यसमा पनि यता आउँदाखेरि 17th रुट भनेर राख्न पनि सकिन्छ। त्यो चाहिँ अब कसरी सल्भ गर्दा सजिन्छ त्यो आफ्नो इच्छा अनुसार गर्न पनि सकिन्छ। नर्मल चाहिँ लग लगाउँदा बेटर भयो, यस्तोमा सजिलो पनि हुन्छ। अब त्यसैपछि अर्को क्वेसनमा चाहिँ कसरी हुन्छ 5 कै बीमा कुरा गर्दैछु। एट व्हाट रेट पर्सेन्ट पर एनम अ सम अफ मनी डबल इटसेल्फ, सरी यो बी को यो त गरिसक्यो। त्यसपछि सी मा भनौँ 5 को सी मा फाइन्ड द रेट पर्सेन्ट पर एनम एट विच सर्टेन सम इन्भेस्टेड एट कम्पाउन्ड इन्ट्रेस्ट ट्रिभल्स इटसेल्फ इन 15 इयर्स भन्ने हुन्छ। अब भनेपछि यहाँ केसमा चाहिँ के भने त माथिको चाहिँ डबल कुरा गरे त यो यहाँ डबल भएको थियो। अब यहाँ चाहिँ 3 गरेर गरौँ न, 3x हुनु पऱ्यो कि। यदि px भयो भने ए चाहिँ कति हुनु पऱ्यो 3x हुनु पऱ्यो। अनि कति टाइममा भनेको छ 15 इयर्स भनेको छ, यानको भ्यालु 15 भयो। यस्तो तरिकाले गर्दा रेट निकाल्ने कन्डिसन हो यो, सक्नुहुन्छ, दुइटै सेम भयो। अब हामी नेक्स्ट क्वेसन गरौँ। अब यहाँ 6 मा चाहिँ कसरी क्वेसन हुनेछ भने इन हाउ मेनी इयर्स विल अ सम अफ मनी डबल इटसेल्फ एट 4% कम्पाउन्ड इन्ट्रेस्ट पेएबल हाफ इयरली भने। अब यहाँ चाहिँ हाफ इयरलीको कुरा गरेर चाहिँ सेम हो क्वेसन, म कम्प्लिट त गराउँदैन, यहाँ तपाईँलाई हिन्ट्स मात्र दिन्छु। ए भनेको चाहिँ कति हुनु पऱ्यो त डबल हुनु पऱ्यो, पी यदि एक्स भयो भने। अनि रेट चाहिँ कति छ त 4% कम्पाउन्ड हुनेछ। फाइन्ड हाउ मेनी इन हाउ मेनी इयर्स भन्ने कुरा गर्यो। पछि यहाँनिर अब रेट चाहिँ दिएको छ 4%, हाम्रो टाइम चाहिँ निकाल्नु पऱ्यो कि। त्यो अनुसार कुरा गर्दा ए इक्वल्स टु पी यो 1 + r/200 को पावर 2n हुने भयो, किनभने यहाँ त कति हुनेछ हाफ इयरली भनेको छ। अब यति भइसकेपछि अहिले हामीले गरेको क्वेसनमा नि तपाईँले टाइम सोध्न सक्छ। एउटै कुरा हो, ए भनेको 2x हुन पऱ्यो, यो x 1 + r भनेको 4/200 को पावर 2n, यो यान निकाल्न पऱ्यो, x x क्यान्सल भयो 2 इक्वल्स टु यो आउने भयो कति त यो 1.02 को पावर 2n हुन्छ। अब यसलाई गर्दाखेरि तपाईँको टेकिङ लग गर्नुहोस् हैन, टेकिङ लग अन बोथ साइड्स, लग लियो भने यो कति आउँछ त लग 2 इक्वल्स टु यो लग 1.02 को पावर 2n हुन्छ। अब यसलाई गर्दा लग 2 अपन यो यसो लग 2 भएर यहाँ छोड्यौँ, यो चाहिँ कति आउनु त 2n लग 1.02 यसरी आउनुभयो। यसलाई अब तपाईँले भ्यालु लेखे पनि भयो, अथवा सिधै लग 2 यो इन्टुमा थियो, यता आउँदा डिभाइड बाई लग 1.02 यो गरी, यो भनेको 2n को भ्यालु आउँछ। छुट्टा छुट्टै लग 2 को भ्यालु निकाल्नु भयो, अनि त्यसपछि तल लग 1.02 को भ्यालु निकाल्नु भयो। अहिले चाहिँ मैले क्यालकुलेटर सिधै लग 2 डिभाइड बाई लग 1.02 गर्दा यो 35.0027 आउँछ, यो भनेको 2n। अब यान भनेको त कति आउँछ 35.0027 डिभाइड बाई 2 गर्दा यो भनेको 17.50 यसरी यार आउँछ। पछि तपाईँले हाफ इयरलीको लागि कुरा गर्दाखेरि भयो। यस्तै क्वेसन अर्को छ इन हाउ मेनी इयर्स विल अ सम अफ मनी, यहाँ नै सोधेको यसमा पनि डबल इटसेल्फ एट 5% कम्पाउन्ड इन्ट्रेस्ट पेएबल हाफ इयरली भन्ने कुरा आएको छ। यो प्याटर्नले तपाईँले क्वेसन सल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट क्वेसन, अब यहाँ क्वेसन छ फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट अन ₹6900 फर 3 इयर्स इफ द इन्ट्रेस्ट बी पेएबल हाफ इयरली, ओके हाफ इयरली भन्यो, एन्ड द रेट अफ इन्ट्रेस्ट फर द फर्स्ट 2 इयर बिङ 6% पर एनम एन्ड फर द थर्ड इयर 9% पर एनम भनेको छ कि। यहाँ टोटल चाहिँ 3 वर्षको लागि कुरा गरेर 6900 हाफ इयरली, तर इन्ट्रेस्ट रेट चाहिँ फरक भयो। सुरुवातमा मैले फर्मुला एक्सप्लेन गर्दा भनेको थिएँ यदि तपाईँलाई छुट्टा छुट्टै इन्ट्रेस्ट रेट यसरी जस्तै फर्स्ट 2 वर्षको लागि चाहिँ 6% अनि लास्ट इयर भनेर लास्ट इयर भनेको कति बाँकी रह्यो त 1 इयर, किनभने टोटल 3 वर्षको लागि पहिलो 2 वर्ष भनेपछि त थर्ड भनेपछि त 1 वर्ष बाँकी छ, फेरि 3 लेख्नु होला थर्ड भनेर है। पहिलो 2 वर्षको लागि 6% अनि त्यसपछिको 1 वर्षलाई चाहिँ 9% छ भने अब यो केसमा सीआई कति भनेर सोध्यो। अब सीआई भनेको थाहा पाउनुलाई पहिला ए निकाल्नु एमाउन्ट ए माइनस बी गर्दैछ आइहाल्यो, किन यसको लागि फर्मुला लेख्दा चाहिँ हामीले ए इक्वल्स टु पी 1 प्लस अब यो 1 r/200 2n1 अनि 1 प्लस r2/200 2n2। अब अरू पनि भाइ लेख्दै जान्छु, यहाँ दुईवटा कुराहरू छ। पी भनेको 6900 1 प्लस r1 भनेको 6/200 को पावर 2 इन्टु यो 2 इन्टु 1 प्लस 9 छ 200 को पावर 2 इन्टु 1 हो, यो गर्दा 6900 अनि यो इन्टु यो कति आउँछ त 1.03 को पावर 4 अनि यो चाहिँ कति आउँछ 1.045 को पावर 2। यो सल्भ गर्दा यसको भ्यालु आउँदो रहेछ 8480.68। यो एमाउन्ट चाहिँ भयो, मलाई हामीलाई त चाहिएको हो कम्पाउन्ड इन्ट्रेस्ट सीआई भनेको ए माइनस पी भनेपछि 8480.68 माइनस 6900 गर्दा यो रुपिज आउँदो रहेछ कति त 1580.67, यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट भयो। यसै गरी अर्को क्वेसन छ हामीलाई कसरी भन्दा 7 के बीमा फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट अन ₹10,000 पछि यहाँनिर पी चाहिँ थियो 10,000
फर 4 इयर्स टोटलमा चाहिँ कति हो त 4 इयर्स भयो। अनि त्यसपछि भनेको छ द रेट फर द फर्स्ट इयर बिङ 5%, अनि पछि पहिलो चाहिँ कति भयो त 5%। अनि त्यसपछि फर द फर्स्ट इयर भनेको चाहिँ यान भनेको कति भयो त फर्स्ट 1 वर्षको लागि। त्यसपछि फेरि 5% फर द सेकेन्ड इयर, 5% फर, अनि फर सेकेन्ड इयर 4% हुन्छ। सेकेन्डमा चाहिँ कति भन्यो त 4%, यो पनि 1 वर्षको लागि कुरा गर्यो। त्यसपछि अर्को थर्ड चाहिँ कति भनेको छ त 8% भनेको छ, कतिको लागि त टाइम भन्दा टोटलमा 4 वर्ष, एक गयो लेस 2 वर्ष लागि भनेको छ। यान 2 भयो, यो यान 3 भनेको चाहिँ 2 भयो। अनि पछि अब यो त एनुअलीको कुरा रहेछ। अनि पछि अब यहाँनिर फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट सिआई निकाल भन्यो, त्यसको लागि यही जस्तै यहाँनिर म पहिलो सुरुमा एमाउन्ट निकालौँ पी 1 प्लस R1 अपन 100 को पावर यान 1, 1 प्लस R2 अपन 100 को पावर यान 2, 1 प्लस R3 अपन 100 को पावर यान 3 भयो। यो गरिरहँदाखेरि तपाईँको पी भनेको 10,000, 1 प्लस यो 5 अपन 100 को पावर 1, 1 प्लस 4 अपन 100 को पावर 1, अनि 1 प्लस 8 अपन 100 को पावर चाहिँ 2 हुने भयो। यो गर्दा 10,000 यो इन्टु 1.05 इन्टु 1.04 इन्टु यो 1.08 को पावर 2। यसलाई सल्भ गर्नुहोस्। यसको सल्भ गर्दाखेरि भ्यालु आउँदो रहेछ 127373.088, यो एमाउन्ट भयो रुपिजमा। अब सिआई भनेको चाहिँ ए माइनस पी 127373.088 माइनस 10,000 गर्दा यो आउँदो रहेछ कति त 2737.088। अब क्यालकुलेसन तपाईँहरू सँगसँगै गर्दै जानु होला है, किनभने कतै मैले लेख्दाखेरि मिस्टेक भएर चाहिँ नि तपाईँलाई सजिलो हुन्छ। प्रोसेस चाहिँ एअनुसार जान्छ, कहिले काहीँ भन्दै जाँदाखेरि लेख्दै जाँदै कम एउटा भ्यालु भन्छु अर्को भ्यालु लेख्दै आउँछ, त्यसको लागि चाहिँ तपाईँले आफैले क्यालकुलेट गर्नु पऱ्यो है। अब त्यसपछि हामी नेक्स्ट क्वेसन गर्छौँ। अब यहाँ 8 नम्बरको लागि क्वेसन छ फाइन्ड द डिफरेन्स बिट्विन कम्पाउन्ड इन्ट्रेस्ट एन्ड सिम्पल इन्ट्रेस्ट अन ₹7500 फर 5 इयर्स एट 4% पर एनम भनेको छ कि प्रिन्सिपल कति भयो त 7500लाई 5 वर्षको लागि एउटा कम्पाउन्ड इन्ट्रेस्टमा दिने, अर्को चाहिँ सिम्पल इन्ट्रेस्टमा दियो भने यो डिफरेन्स कति होला भनेर सोध्यो। अब जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ भनेपछि सिआई माइनस एसआई। अब तपाईँले छुट्टै सिआई अनि छुट्टै एसआई निकालेर घटाए पनि भयो। अहिले चाहिँ मैले के गरेँ भने एकैचोटि निकालेँ सिआईको फर्मुला पी, अनि यो हुन्छ कति 1 प्लस आर अपन 100, यो अब एनुअलको लागि कुरा छ यान -1 अनि माइनस यो भनेको चाहिँ पिएन आर अपन 100 गरे त पिटिआर अपन 100। पी भनेको 7500 अनि 1 प्लस रेट भनेको 4 अपन 100 को पावर 5 माइनस 1 अनि माइनस पी भनेको 7500 इन्टु यान भनेको 5 इन्टु 4 अपन 100 गरे। अब यसको लागि गर्दाखेरि यो भ्यालु आउँछ कति भन्दा यो 7500 1.04 को पावर 5 माइनस 1 अनि माइनस यो तपाईँको यो 7500 क्यान्सल भयो, यति गर्दाखेरि 1500 आउँदो रहेछ। अनि यो सल्भ गर्दाखेरि 1624.89 है, यति सल्भ गर्दाखेरि माइनस 1500 यो गर्दाखेरि रुपिज आउँदो रहेछ 124.89। यो डिफ्रेन्स बिट्विन सिआई माइनस एसआई। अब तपाईँले छुट्टै गर्छु म, पहिला सिआई निकाल्छु त्यसपछि एसआई निकाल्छु अनि घटाउँछु भन्न पनि पाइयो यो अनुसार कुरा गर्दाखेरि। अब यसै गरी हामीलाई यहाँनिर अर्को क्वेसन छ 9 को एमा चाहिँ भनेको त द डिफरेन्स बिट्विन सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम फर 2 इयर्स एट 4% पर एनम इज ₹32। फाइन्ड द सम इन्भेस्टेड भनेको छ कि पी प्रिन्सिपल सोध्यो। अब सिआई र एसआई को डिफरेन्स चाहिँ कति भएको छ भने 32 भएको छ। द डिफरेन्स बिट्विन सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम, तपाईँ त्यो पी को भ्यालु निकाल्नु पर्ने हो। अब अघि कन्डिसन चाहिँ हामीले पी दिएको थियो अनि त्यसपछि टाइम दिएको थियो, रेट निकालेको थियो, दिएको थियो डिफरेन्स दिएको थियो, अहिले चाहिँ पी चाहिँ दिएको छैन, बाँकी सबै काम दिएको छ भनेपछि यहाँ सिआई माइनस एसआई = 32 यो सल्भ भइहाल्छ। मैले यसको लागि के भने सिआई माइनस एसआई भनेको 32 माने यान 2 इयर्स आर 4% पी वाट सिआई माइनस एसआई भनेको 32। अब सिआई को लागि फर्मुला पी 1 प्लस आर अपन 100 को पावर यान -1 माइनस पी यान आर अपन 100 भयो। पी नै छोडिहालेँ 1 प्लस आर भनेको 4 छ 4 अपन 100 को स्क्वायर -1 माइनस पी भनेको पी नै छोडे यान 2 4 यो गर्दा 2 × 4 8 हुन्छ, डिभाइड बाई 100 गर्दा 0.08 को यहाँ चाहिँ कति भयो त 100 प्लस भनेको 104 डिभाइड बाई 100 गर्दा 1.04 को स्क्वायर -1 छँदैछ। यतिले सल्भ गर्दाखेरि 0.08160 पी भयो, यो 0.08 दुईटाको डिफरेन्स गर्दा कति आयो त 0.00160 पी पीकै टर्ममा आइरहन्छ कि यो भनेको 32 भनेपछि यसलाई ल्याएर डिभाइड गर्दा 20,000 आयो। यसरी तपाईँलाई यो सम आएको भनेपछि 20,000लाई चाहिँ
केमा राख्यो भने 2 वर्षको लागि 4% मा राख्यो एउटा सिम्पलमा, अर्को कम्पाउन्ड भने 32 रुपैयाँको डिफ्रेन्ट आउँदो रहेछ। अब यही गरी है अब अर्को क्वेसनमा छ यहाँनिर भनेको छ कसरी भन्दा 9 को B मा द डिफरेन्स बिट्विन सिम्पल एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम फर मनी एट 6/2/3% भन्छ कि यो 6.667% भन्न खोज्यो। आर दियो अनि टाइम दियो फर 3 इयर्स इज ₹520 रहेछ। यहाँ चाहिँ CI माइनस SI को ठाउँमा 520 अनि बाँकी काम सबै गर्नु पर्यो। आर चाहिँ तपाईँले 6.667 भनेर दियो, यो अनुसार राख्नुहोस् तपाईँको एन्सर आउँछ। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। अब यहाँनिर 10 मा छ 10 को A मा द कम्पाउन्ड इन्ट्रेस्ट अन सर्टेन सम एट सर्टेन रेट इज 204 इन 2 इयर्स एन्ड सिम्पल इन्ट्रेस्ट एट द सेम रेट इज ₹300 इन 3 इयर्स भनेको छ। फाइन्ड द सम एन्ड द रेट अफ इन्ट्रेस्ट भन्छ। पी पनि निकाल्नु पऱ्यो, आर पनि निकाल्नु पऱ्यो। यहाँ दुईवटा कन्डिसन दिएको छ, एउटा कम्पाउन्ड इन्ट्रेस्टको लागि हैन। कम्पाउन्ड इन्ट्रेस्टको लागि चाहिँ के भनेको छ भन्दा कुनै एउटा अमाउन्ट पी भने मैले पी नै छोडिदिएँ अमाउन्ट, सम भनेको सम एमाउन्टको पी। अब कम्पाउन्ड इन्ट्रेस्ट अन अ सर्टेन सम एट सर्टेन रेट भनेपछि CI चाहिँ कति हुन्छ अरे ₹204 हुन्छ रेट कति टाइममा 2 इयर्समा। अब रेट पनि थाहा छैन, रेट आरमा। अनि यही चिज चाहिँ सिम्पल इन्ट्रेस्टलाई कुरा गऱ्यो भने चाहिँ यो पी नै एमाउन्ट सम भनेको पी, SI चाहिँ कति हुन्छ अरे यो 300 हुन्छ अरे, यहाँ चाहिँ कतिमा 3 इयर्समा। रेट यहाँ पनि थाहा छ नि, त्यही आरै हो। पछि यसबाट CI भनेको P 1 + R/100 को पावर n - 1। CI हामीलाई थाहा छ 204 इक्वल्स टु P अन्नोन छ 1 + R भनेको R नै भइहाल्यो अन्नोन छ 100 n भनेको 2 - 1 को। अब यति गरेर राख्दाखेरि यो अहिले यतिकै छोडेर एकैछिन यसलाई कसरी सिम्प्लिफाई गर्ने कन्डिसन यसबाट पनि अरु फर्दर चलौँ। यसमा चाहिँ SI भनेको कसरी आउँछ त SI भनेको P/n R/100 हो। SI चाहिँ 300 छ अरे, P भनेको अन्नोन छ, n भनेको 3 छ, R भनेको R नै भइहाल्यो थाहा छैन 100। यो 3 ले यसलाई गर्दाखेरि 100 हुन्छ, यो दुईटा मल्टिप्लाई गर्दा 10,000 हो। PR भनेको 10,000 हो। हामीले जस्ट रिलेसन त थाहा भने P र R को भ्यालु गर्दाखेरि मल्टिप्लाई गर्दा 10,000 एउटा रिलेसन यतिकै छोडिरहेको छु। अब यो चिज यहाँ आउँछ, मैले त्यही चाहिँ P ले मल्टिप्लाई गर्छ नि त्यहाँ। अनि यो 204 इक्वल्स टु P यो कसरी हुन्छ 1 प्लस यो A + B को होल स्क्वायर हो, A + B को होल स्क्वायर A स्क्वायर प्लस 2A 1 चाहिँ एक ठाउँमा छ अनि B भनेको R/100 अनि प्लस B स्क्वायर भनेको R को स्क्वायर अपन यो त तल R अपन यो दुईटैको स्क्वायर हुन्छ, यो गर्दा R को स्क्वायर तल चाहिँ 1 2 3 4 हुने भयो। भनेपछि यसको ठाउँमा R स्क्वायर पनि 1 2 3 4 अनि यो -1 यतातिर छँदैछ ब्र्याकेट स्क्वायरको लिस्ट भइहाल्यो। 1 र 1 क्यान्सल भयो, 204 इक्वल्स टु यो P बाँकी रह्यो 2 ले 50 हुने भयो। आउने भयो कति त यहाँ माथि R/50 छ प्लस यो चाहिँ R स्क्वायर अपन 1 2 3 4 10,000 छ। दुईटैबाट R कमन आउँछ 204 इक्वल्स टु P R कमन हाल्यो कति आउँछ 1/50 प्लस यो R अपन कति आउँछ त 10,000। अनि PR को भ्यालु त हामीलाई थाहा छ, PR को भ्यालु 10,000 PR को भ्यालु 1/50। अब यसको भ्यालु लेखौँ 1/50 भनेको 0.02 प्लस यो R/10,000 छँदैछ। यता डिभाइड गर्दा 204 डिभाइड बाइ 10,000 भयो। 204 डिभाइड 10,000 यो 0.02 प्लस R/10,000 नि भयो। अब यसलाई डिभाइड गर्दाखेरि यसको भ्यालु चाहिँ 0.02040 आउँदो रहेछ कि यो गर्दा। अनि यो यता आउँदा माइनस 0.02 इक्वल्स टु R/1234 भयो। अब फर्दर सिम्प्लिफाई गर्दाखेरि यो 0.0 अर्को पनि 0.040 इक्वल्स टु R/10,000। देयरफोर R इक्वल्स टु 4% भनेर आयो। R आयो, R भनेपछि PR इक्वल्स टु कति छ त तपाईँको 10,000 छ भनेपछि P इन्टु 4 इक्वल्स टु 10,000 देयरफोर P इक्वल्स टु कति आयो त ₹2500 यसरी P आयो। अब यस्तै अर्को क्वेसन छ जुन तपाईँले ट्राई गर्नु होला, मिलेको मिलेन कमेन्ट पनि गर्नुहोस्। 10 को B मा अ गिवन सम अफ मनी अमाउन्ट्स टु ₹24,200 इन 2 इयर्स and ₹26,620 in 3 years at a certain rate to interest compounded annually भनेको छ। find the rate of interest and sum भनेको छ। यो तपाईहरु गर्नु होला। अब हामी यहाँनेरि अर्को क्वेसन गर्दैछौँ। मसँग यहाँनेरि क्वेसन छ मिस्टर रत्न put out a certain sum of money at compound interest for 2 years at 20% भनेको छ के। if
would fetch ₹582 more if the interest were payable half yearly than it were payable yearly. Find the sum भनेको छ कि यदि हाफ इयरलीको लागि राख्यो भने चाहिँ त्यो इयरली भन्दा चाहिँ कतिले धेरै हुन्छ अरे 582 ले धेरै हुन्छ, हाफ इयरली झले धेरै हुने हो हैन। भनेपछि यहाँनिर कुरा गरेर चाहिँ एउटा चाहिँ सेमी एनुअलको लागि भनेपछि सेमी अथवा हाफ इयरली भनौँ न, हाफ इयरली CI माइनस इयरली CI हुन त दुईटै कम्पाउन्ड हो। यो गर्दा चाहिँ कति हुन्छ अरे दुईटाको डिफरेन्सको चाहिँ 582 ले धेरै हुन्छ भन्यो के। अब त्यसपछि यसको लागि CI भन्ने भयो अथवा एमाउन्टको लागि कुरा गर्दा नि त्यही हो। हाफ इयरली एमाउन्ट चाहिँ के हुन्छ, यो इयरली एमाउन्ट भन्दा यति डिफरेन्स छ भन्ने कन्डिसन हो। CI को टर्ममा भने नि त्यही हो, अथवा हाफ इयरली एमाउन्ट माइनस हैन यो इयरली के त एमाउन्टको कुरा गर्दा नि कति हुनुभयो त 582 जसरी भन्दा पनि हुन्छ, किनभने एमाउन्ट मात्रै दुईटा जोडिनु यसमा कुरा नि त्यही पहिलाको इनिसियल PP जोडेर बन्नी त जताड कुरा गर्दा नि हुन्छ। पछि अब यसको लागि कुरा गर्दाखेरि P1 प्लस मैले चाहिँ यो एमाउन्टबाट गर्ने है 100 को पावर यो 2n यो 200 हो माइनस P1 प्लस R अपन 100 को पावर n यो गर्दा चाहिँ 582 दुईटा बीचको डिफरेन्स भन्यो। रेट त थाहा छ P1 प्लस R भनेको हामीलाई कति दिएको छ त 20% रेट 200 2 into 2n माइनस P1 प्लस 20 अपन 100 को पावर 2 582। अब यो सल्भ गर्दा P यो 1.1 को पावर 4 माइनस P यो 1.2 को पावर 2 इक्वल्स टु 582। पछि यसलाई सल्भ गर्नु यो सुरुवातको चाहिँ आउँदो रहेछ 1.4641p यो चाहिँ 1.44p इक्वल्स टु यो 582 यो दुईटाको डिफरेन्स गर्दा 0.02410p इक्वल्स टु 582 हुँदो रहेछ। देयरफोर p भनेको 582 डिभाइड बाइ 0.02410 गर्दा यो हुँदो रहेछ ₹24149.38 यो p भनेको यसरी हामी कुरा गर्छौँ। यति सम रहेछ। अब यसरी मैले यहाँनिर तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्टको कुरा गरेँ। नेक्स्ट टपिक्सहरूको चाहिँ मैले भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा प्रोभाइड गरिदिएको छु, डिस्क्रिप्सनमा छ सबै टपिक्सहरू तपाईँले हेर्न सक्नुहुन्छ। यो क्लास जति नै, थ्याङ्क यू।